उडायो सपना सबै हुरीले जस्तो भएर समाप्त हुनेछ। नेकपा यसरी नै चल्छ त, त्यसो भने यसरी नै त को चल्छ त? अतीत भुलेका छैनन्। यिनी एमएम नरवाणे, मनोज मुकुन्द नरवाणे हुन् भारतीय सेना प्रमुखको हैसियतले। कालापानी लिपुलेख लिम्पियाद्वारा नेपालले जब हामीले निशाना छाप पास गरेर बकैदा नेपालको भूमि बनायौँ, त्यसपछि पनि कालापानी लिपुलेख लिम्पियाद्वारामा भारतीय सेना राख्नुपर्छ भनेर जिकिर गरिरहेका छन्। भारतीय दूतावासको 2 कौडीका एजेन्टहरूले पनि राष्ट्रवादी कुरा गरेका देखेका छौँ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, गोयल आउन् कि सामन्त आउन् कि महान सामन्त, त्यसले केही असर गर्नेवाला छैन। र तर एउटा कुरा चाहिँ पक्का हो कि 22 गते उनी यहाँ प्रस्थान गर्दैछन्। के प्रश्न गर्नुभयो मलाई? तपाईँले चाहिँ कालो झन्डा देखाउने कुरा गर्नुभयो नि नरवाणे आउँदाखेरि, तपाईँको तर्फबाट नि के कालो झन्डा देखाउने हो कि रातो कार्पेट बिछाउने हो? चाणक्य नीतिलाई पछ्याउनुहुन्छ भने रणनीति भनेको त्यो चिज हो। श्राद्ध गर्दा बिरालो किलामा बाँध्ने चलन छ अरे के ठाउँ ठाउँमा, बेकारको चलन। दर्शकबिन नमस्कार, हामीसँग यो साँझको समयमा विशेष कुराकानीका लागि हुनुहुन्छ राजनीतिक विश्लेषक साथै पिएचडी स्कलर पुण्य गौतम हुनुहुन्छ भने विशेष गरी उहाँसँग चाहिँ पछिल्लो अवस्थामा राजनीतिक विषयवस्तुमा विशेष कुराकानी गर्दैछौँ। साथै भारतीय सेना प्रमुख चाहिँ नेपाल आउने कुराले, जुन रहेको प्रमुख आउने कुराले जति माहौल तताएको छ, त्योभन्दा बढी पनि भारतीय सेनापति नेपाल आउने कुराले माहौल तताएको छ। अब भारतीय सेनापति आइसकेपछि के हुन्छ भन्ने कुरा प्रश्न उब्जिन्छ। यही विषयमा हामी विशेष कुराकानी गर्दैछौँ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छु। जुन खालको चाहिँ भारतीय सेना प्रमुख नेपाल आउने कुराले हजुर हजुर नेपालमा चाहिँ एक खालको माहौल तताएको छ। हिजोको दिनमा नेपाललाई चाहिँ चिनको चाहिँ उक्साहाटमा चाहिँ उक्सेको नेपाल भन्ने सेना प्रमुख नेपाल आउँदा अब नेपालको सरकारले चाहिँ अब उहाँलाई चाहिँ एकदमै स्वागत गरेर चाहिँ फुलमाला लगाएर चाहिँ उहाँलाई एउटा पदवी दिन लागिरहेको छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ? सर्वप्रथम त यति गहन विषयमा बातचित गर्नको निम्ति भ्युजभन्दा ज्यादा न्युज महत्त्वपूर्ण हो र कन्टेन्ट महत्त्वपूर्ण हुन्छ भनेर जसरी तपाईँ आउनुभएको छ, तपाईँलाई म धन्यवाद दिन चाहन्छु। र गोर्खा लाइभ जस्तो गम्भीर च्यानलले जहिले पनि हल्का फुल्का विषय उठाउँदैन, जहिले पनि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विसङ्गति विरुद्ध आफूलाई खडा गर्ने राजनीतिक कर्मी होस् या अभियन्तालाई उसले महत्त्व दिएको छ भन्ने कुराको प्रमाण आज तपाईँले पेस गर्नु हो। र मैले तपाईँलाई यति कुरा भनौँ कि तपाईँले अघि पेट बोलीमा भने जस्तै सामन्त कुमार गोयल, उनका महासामन्त माइबाप नरेन्द्र दामोदर दास मोदीको आदेश तामेल गर्दै एउटा तालुकदार निकायको अड्डाको प्रमुखको रूपमा, प्रमुख जासुसको रूपमा रहेको रिसर्च एन्ड एनालाइसिस विङ्सको प्रमुख सामन्त कुमार गोयल, मिस्टर गोयल नेपाल भ्रमण गरिसकेपछि त्यसै एउटा राष्ट्रिय राजनीतिकमा तरङ्ग ल्यायो। तर सामान्य प्रधानमन्त्रीज्यू र देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले सामन्त कुमार गोयल आउन त आए, तर हामीले हाम्रो स्ट्यान्ड स्पष्ट रूपमा राखेका छौँ। राष्ट्रियताको पक्षमा हामी 1 इन्च सम्झौता गर्दैनौँ। कालापानी लिपुलेख लिम्पियाद्वारा समेटिएको 374 किलोमिटर भूगोल समेटिएको महान नक्सा जारी गर्ने यो देशभक्त समाजवादको प्रस्थान बिन्दुलाई स्वीकार गर्ने नेपाल कम्युनिस्ट पार्टीले आफ्नो स्ट्यान्ड स्पष्ट रूपमा राखेको विज्ञप्ति पनि तपाईँलाई थाहा छ। र अहिले फेरि त्यो माहौल तातिरहेको बेला त्यसको पृष्ठभूमि बनाउन आएका गोयल गइसकेपछि अब भारतीय सेना प्रमुख मनोज मुकुन्द नरवाणे, जसलाई एमएम नरवाणे पनि भनिन्छ छोटकरीमा, अङ्ग्रेजीको सर्टकटमा सुन्दाखेरि त्यस्तो सुनिन्छ, उनी ठ्याक्कै 19 गते विशेष विमान चढेर त्यहाँको राष्ट्रिय ध्वजावाहक विमान चढेर सिधै आउँदैछन् र उनको 3 दिने भ्रमण तय भएको छ। र राष्ट्रपति महोदयले, महामहिम राष्ट्रपतिज्यूको हातबाट उनले नेपाल आर्मीको अनररी चिफ अर्थात् मानार्थ प्रधान सेनापतिको फुली पनि लगाउँदैछन्। र यो सुन्दा हामीलाई झटक्क सुन्दा बडो आपत्तिजनक काउसोले पोले जस्तै, हजार बिच्छीले डसे जस्तै पीडा भएको छ। त्यसो त रेसिप्रोकली कतिपयलाई थाहा छ छैन, धेरैलाई थाहा होला, नहुन पनि सक्छ कि नेपाल आर्मीको चिफ अफ द नेपाल आर्मी, जसलाई छोटकरीमा सिएनसी भनिन्छ, नेपालको सिएनसी चाहे पूर्णचन्द्र थापाज्यू हुनुहोस्, पहिला अरू नै थिए,
पूर्णचन्द्र थापाज्यूलाई पनि भारतीय आर्मीको मानार्थ प्रमुख चिफ अर्थात् त्यहाँको सेना प्रमुखको दर्जा नि चिन्ह प्रदान गर्ने चलन छ। भारतीय राष्ट्रपतिको हातबाट उहाँले पनि ग्रहण गर्नुहुन्छ। तर यो कुख्यात बिरालो बाँध्ने प्रचलनको अब अन्त्य गरौँ क्या। क्यानाडा र अमेरिकाको सम्बन्ध जस्तो, बेलायतको सम्बन्ध जस्तो यो एउटा हिस्टोरिकल फेनोमेननमा त्यो अर्थोडक्स हामी अब स्वीकार गर्न यस मानेमा पनि यसपटक सक्दैनौँ। हामीले निकट अतीत भुलेका छैनौँ। यिनै एमएम नरवाणे, मनोज मुकुन्द नरवाणे हुन् भारतीय सेना प्रमुखको हैसियतले कालापानी लिम्पियाधुरा नेपालले जब हामीले निशाना छाप पास गरेर बकैदा नेपालको भूमि बनायौँ, त्यसपछि पनि कालापानी लिम्पियाधुरामा भारतीय सेना राख्नुपर्छ भनेर जिकिर गरिरहेका छन्। अब यो बेलामा चहराइरहेको घाउमा मलमपट्टि गर्नुपर्ने बेलामा नुन बेसार छर्किनको लागि, नुन चुक लगाउनको निम्ति, नुन खोर्सानी दल्नको निम्ति उनी आए जस्तै छ। म भन्न चाहन्छु यो पटक नेपाल सरकारले फेरि पुनर्विचार गरोस् र मनोज मुकुन्द नरवाणेलाई चिफ अफ द आर्मीको दर्जा दिने र हाम्रो सिएनसीलाई पनि, नेपाली सेनापतिलाई पनि भारतमा सेनापतिको दर्जा दिने यो खालको अब यो परम्पराको अन्त्य गरौँ क्या। किनभने नेपाल एउटा नेसनल सोभरेनिटी, टेरिटोरियल इन्टिग्रिटी, इन्डिपेन्डेन्सी भएको, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, स्वतन्त्रताको ध्वजा फहराइरहेको, संयुक्त राष्ट्रसङ्घमा दर्ता भएको, नन एलाइनमेन्ट मुभमेन्टमा विश्वास गर्ने, असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्ने एउटा महान देश हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ भनिरहँदा कि नेपालले आत्मसमर्पण गर्नु ला हो कि के हो? होइन, यस्तो हो। यो त अब भारतमा जाँदा पनि त भोलि त्यहाँ हङ्गामा होला नि त। उनीहरूको लागि त हामी पनि काउसो जस्तो बिजाएका छौँ। कालापानी लिम्पियाधुरा समेटेर नक्सा प्रकाशित गर्ने नेपालको सेनापति भारतमा आएर दर्जानी चिन्ह लगाउने भारतीय सेनापतिको भनेर त्यहाँ भन्लान्। त्यो बेग्लै कुरा, उनीहरूले बजाउने डम्फुको ताल उनीहरूकै होला। तर एउटा कुरा होला, तर कस्तो भन्दाखेरि रको प्रमुख आउनु नै हाम्रो लागि त ठुलो उपलब्धि हो भनेर भारतीय च्यानलहरूले चाहिँ हामीले ठुलो उपलब्धि हासिल गऱ्यौँ। किनकि नेपालको त्यो चुच्चे नक्सा नै हामीले गायब गरिदियौँ प्रधानमन्त्रीसँग भेटिसकेपछि भनेको सन्दर्भमा त्यसैलाई भनिन्छ कन्स्पिरेसी थ्योरी। मेरो कुरा सुन्नुहोस्, इन्टरनेसनल रिलेसन फरेन पोलिसीमा यो कुरा कन्स्पिरेसी थ्योरी, गेम थ्योरी पनि चल्छ के। त्यसले के गर्छ भने जे कुरा होइन त्यो कुरा हो भनेर गोएबल्स शैलीमा, तपाईँलाई थाहा छ नि, एडोल्फ हिटलर, नाजीवादी एडोल्फ हिटलरको सञ्चार मन्त्री थिए गोएबल्स, जो झुट कुरालाई 100 चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भन्थे। यहाँ पनि गोएबल्सका खनाती जस्ता मान्छेहरूले वास्तवमा जो आफै भारतीय अन्डरकभर एजेन्ट छन्, सिआइए र रको पेरोलमा बसेका छन्, तिनीहरूले नक्कली राष्ट्रवादी भनेर असली राष्ट्रवादीको दोहोलो काटेको पनि हामी देख्यौँ। भारतीय दूतावासको 2 कौडीका एजेन्टहरूले पनि राष्ट्रवादी कुरा गरेका देखेका छौँ। म यति कुरा तपाईँलाई भन्न चाहन्छु, गोयल आउन् कि सामन्त आउन् कि महान सामन्त, त्यसले केही असर गर्नेवाला छैन। र तर एउटा कुरा चाहिँ पक्का हो कि अबदेखि हामीले कुनै पनि भारतीय सेनापतिलाई नेपाली सेनापतिको दर्जानी चिन्ह दिने र नेपाली सेनापतिले पनि उताको दर्जानी चिन्ह लिएर के हुन्छ? आखिर हुन त भारतीय सेनापतिले पनि त्यो दर्जानी चिन्ह त लगाउने हो, अधिकार केही हुँदैन। मानको खातिर मान हो, अनररी भन्छ, त्यसलाई मानार्थ भन्छ। त्यस कारणले गर्दाखेरि मानको खातिर मान त भयो, तर मानको खातिर मान गर्ने चाहिँ उहाँको भित्रदेखिको अपेक्षा चाहिँ त्यो छैन नि त। हिजोको दिनमा चाहिँ जुन खालको नेपाललाई गाह्रो पर्दाखेरि उहाँले चाहिँ जुन खालको हिसाबले चाहिँ उहाँले जिब्रो पड्काउनु भएको थियो नि, त्यसलाई हामीले बिर्सन मिल्छ? रबर्ट डी कप्लानले भन्छन्, म तपाईँलाई सिचुएसन वुड हेभ बिन डिफरेन्ट के, म यो विषयमा इन्टरप्रिटेसन गरौँला। जस्तो मनसुन जस्तो विश्व प्रसिद्ध कृतिका लेखक रबर्ट डी कप्लानको एउटा भनाइ छ, भू राजनीतिले सिद्धान्त जन्माउँछ, सिद्धान्तले भू राजनीति जन्माउँदैन। जुचे विचारधाराको कुरा गर्नुहोस्, डेमोक्रेटिक पिपल्स रिपब्लिक अफ कोरियामा अभ्यास गरिएको, चाहे जेसुकै समाजवादको कुरा गर्नुहोस्, आफ्नो मोडालिटीको कुरा गर्नुहोस्, हामी सार्वभौमसत्ता सम्पन्न देश हौँ, हाम्रो राष्ट्रिय स्वाभिमानको ध्वजा फहरिनुपर्छ भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि यो विशेष परिस्थितिमा खास गरी कालापानी लिम्पियाधुराको सवालमा 2 देशको बिचमा जुन खालको एउटा टग अफ वार, शीतयुद्ध अथवा एउटा खालको डिप्लोमेटिक रिलेसन पनि सङ्कटमा परेको बेलामा हामीले बहुत पुनर्विचार गर्नुपर्ने आवश्यकता थियो। र एमएम नरवाणे अर्थात् यानि कि मनोज मुकुन्द नरवाणेलाई रेड कार्पेट बिछ्याउन नेपाली जनता तयार छैनन्। जनताको भावना बुझेर कृपया 11th आवरमा अहिले स्थिति प्रतिकूल भएन, अब यो चलनको अन्त्य गरौँ। किनभने भारत पनि त आखिर नेपाल त
आकाशमा चन्द्र सूर्य रहेदेखि नै स्वतन्त्र सार्वभौमसत्ता देश हो, सम्पन्न देश हो। भारत त अङ्ग्रेज गुलामहरूको त्यहाँ तलुवा चाटेको छ, उसको इतिहास त्यति निर्मम छ। यद्यपि 1947 मा त्यो पनि स्वतन्त्र हो। नेहरूहरू गान्धीहरूले भगत सिंहको सङ्घर्षको कारण त्यो स्वतन्त्र हो। जतिखेर उनीहरू अलेक्जेन्डर दि ग्रेटको तलुवा चाटिरहेका थिए, जतिखेर उनीहरू वास्तवमा भन्ने हो भने अङ्ग्रेजहरूको गुलाम भएका थिए, त्यतिखेर सभ्य भव्य हिमवत खण्डको यो स्वतन्त्र सार्वभौम देश ठिङ्ग अगाडि बढिरहेको थियो। त्यसकारण यो स्वतन्त्र हिमाली हिमवत खण्डमा भारतीयहरूले कुनै पनि हालतले आँखा नचम्काउन्, हात नलम्काउन् भन्ने हामी चाहन्छौँ। हाम्रो भारतीय विस्तारवाद प्रति जुन ढङ्गको एउटा रोष छ, आक्रोश छ, त्यसलाई हामी शालीनतापूर्वक प्रकट गर्छौँ। म त मुखमा माइक फिट गरेर जन्मिया जस्तो मान्छे, अलिकति आवाज सर्को छ। म यति कुरा भन्न चाहन्छु, लगन पछिको पोते काम छैन। अनि तपाईँलाई थाहा छ नि, अरू कुरा अन्त चैतव जन्त भने जस्तो स्थिति गर्नु हुँदैन। यम नरमाणीले अहिले नेपाल आउने निर्णयमा पुनर्विचार गरून्, कालो झन्डाको सामना गर्नु नपरोस् हामी भन्न चाहन्छौँ। अहिले समय खराब छ। अहिले नेपाली जनताले किमार्थ उनलाई हेर्न चाहेका छैनन्, त्यसकारण जनताको भावना बुझेर उनले पनि आफ्नो भ्रमण स्थगन गरून् र यहाँ पनि उनलाई जुन दर्जानी चिन्ह दिने कुरा छ। आज 16 गते हो, भरे तपाईँले यो भिडियो अपलोड गर्नुहुन्छ 17 गते, 18 गते 2 दिन बाँकी छ, 19 गते उनी यहाँ प्रस्थान गर्दैछन्। के प्रश्न गर्नुभयो मलाई? तपाईँले चाहिँ कालो झन्डा देखाउने कुरा गर्नुभयो नि नरमाणी आउँदाखेरि, तपाईँको तर्फबाट नि के कालो झन्डा देखाउने हो कि रातो कार्पेट बिछाउने हो? चाणक्य नीतिलाई पछ्याउनुहुन्छ भने रणनीति भनेको त्यो चिज हो, नाजुक शरीर जस्तै हो जसलाई कछुवाले कडा खोलभित्र लुकाउँथ्यो। म आफ्नो रणनीति सार्वजनिक गर्न चाहन्न। हेर्नुहोस् र हेर्दै जानुहोस्। मलाई त अहिले पनि 1% के भरोसा छ भने कतै मनोज मुकुन्द नरवाणेले आफ्नो भ्रमण स्थगन गर्लान् र अब यो रेसिप्रोकल गर्ने जुन कुरा छ नि, पारस्परिक हितको हिसाबले नेपालको सेनापति त्यहाँको भारतीय सेनाको सेनापति हुने, भारतको सेनापति चाहिँ नेपालको सेनापति हुने, यो अनरबी जो चलन छ यसलाई नै हामीले पुनर्विचार गर्न सक्ने अझ अप्सन छ। हेर्दै जाउँ। 1% होइन भने उनी नेपाल आयो भने उनले विरोधको सामना गर्ने 100% निश्चित छ। भनेपछि जुन खालको यो सेनापतिको चाहिँ मानर्थ साटफेरको कुरा छ नि, यसको अन्त्य हुनुपर्छ कि यसलाई चाहिँ निरन्तर दिनुपर्छ? यो के छ भने निरर्थक चलन हटाउनुपर्छ। श्राद्ध गर्दा बिरालो किलामा बाँध्ने चलन छ अरे के ठाउँ ठाउँमा, बेकारको चलन। त्यसले केही फाइदै हुँदैन, कुनै शास्त्रमा पनि लेखेको छैन। त्यसकारण यो बिरालो बाँध्ने शैलीको यो एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशको अनरबी चिफ अर्को देशको हुने, यो अरू देशमा पनि चल्ला। अनि हाम्रो देशको सिएनसी पनि, प्रधान सेनापति पनि, चिफ अफ द आर्मी पनि भारतको चिफ अफ द आर्मी हुने, अनरबी हुने भन्ने यो जो चलन छ यसले केही फाइदा गर्दैन। यो मानको खातिर मान हो। त्यसकारण यस्ता चलनहरू हामीले अब हटाउँदा राम्रो हुन्छ। भनेपछि जुन खालको चाहिँ भारतीय सेना प्रमुख आइसकेपछि नेपालमा चाहिँ उहाँहरूले चाहिँ उपलब्धि हासिल गर्यो भन्नु होला, फेरि हामीले चाहिँ यस्तो गर्यो भन्नु होला, त्यहाँ उहाँहरूको तर्फबाट केही परिवर्तन आउँछ जस्तो लाग्छ? यसले दुवैतर्फ बोझ हुन्छ क्या। भारतमा गएर हाम्रा प्रधान सेनापतिले पनि त प्रधान सेनापति, भारतीय सेनाको प्रधान सेनापतिको फुली लगाउँदैछन् नि त। अनि त्यसले त उनीहरूलाई पनि अतिरिक्त बोझ होला, टेन्सन होला। त्यसकारण यो नदुखिया कपाल किन डोरी लाएर दुखाउने? हिजोसम्म यो प्रचलन थियो, राजा महाराजाले पनि चलाए, पञ्चायत कालमा पनि थियो। अब चाहिँ यो प्रचलन अन्त्य गरौँ। स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न देशमा यो कुरा शोभायमान हुँदैन भनेर हामीले असंलग्न परराष्ट्र नीति, कुनै देशमा ढल्कने कोल्टिने काम गर्नु हुँदैन भनेर जो असंलग्न परराष्ट्र नीति, नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना आत्मसात गरेका छौँ। भारत र चीनको बिचमा इक्विप्रोक्सिमिटीको नीतिको आधारमा हामीले हाम्रो फरेन पोलिसी, इन्टरनेसनल रिलेसन र डिप्लोमेसी तय गरेका छौँ। त्यस कारणले गर्दाखेरि कतै पनि ढल्किने होइन, कोल्टिने होइन। हाम्रो देशको विकास र समृद्धिको निम्ति, नेसनल सोभरेनिटी, टेरिटोरी इन्टिग्रिटी, इन्डिपेन्डेन्सीको निम्ति हामीले हाम्रो भाग्य आफैले अजमाएर अगाडि बढ्ने हो भन्ने भावमा हामीले अब यो खालको कुख्यात परम्परा अन्त्य गर्नुपर्छ। भनेपछि केही परिवर्तन आउँछ जस्तो लाग्छ लाग्दैन? नरवाणे आइसकेपछि नेपालमा केही असरबाट लाग्दैन। मानौ उनी जोर जबरजस्ती बाई हुक आयो भने पनि आउँछन्। त्यही दाल भात तरकारी, अब अचार विचार, मिष्टान्न, 84 व्यञ्जन के पस्किन्छ। फेरि अब के छ भने आउनै लागेको विमानलाई तारो हानेर खसाल्नु पनि भएन, जा भनेर घुच्चुकमा हानेर उता पठाउनु पनि भएन। आउँछु भनेर
भारी भरकम तयारीका साथ आइसकेपछि अपमान गर्न मिल्दैन भन्ने चलन एउटा गभर्मेन्टको बाध्यता पनि हामीले बुझ्नुपर्छ। तपाईँ अथवा म नै सरकार प्रमुख हुन्थ्यौँ भने हामीले कसरी ट्रिट गर्थ्यौँ, अहिले सडकमा बसेर कराउनु त सजिलो छ भन्ने कुरा पनि छ। तर मलाई जहाँसम्म लाग्छ देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीले राष्ट्रिय अडानको ध्वजालाई जहिले पनि फहराउनेछ, मुखरित गर्नेछ र एमएम नरमाडेको यो भ्रमण हरेक अर्थमा असफल हुनेछ भन्ने मलाई लाग्छ। ओके भने अन्त्यमा किनभने हाम्रो उनीप्रति कुनै द्वेष छैन, विद्वेष छैन। उनले जुन अभिव्यक्ति दिए, जुन ढङ्गको घटिया गतिविधि गरेका थिए, नेपालको सार्वभौमसत्ता विरुद्ध, नेपालको कालापानी लिम्पियाधुरा विरुद्ध उनीहरूले जसरी एउटा अभियान गरेका थिए अथवा आदेश दिएका थिए, त्यो किमार्थ हामीलाई सही छैन भनेर हामीले विशेष आपत्ति गरेका हौँ। अन्त्यमा छौँ सर, विशेष गरी नेकपामा त्रिपक्षीय एक खालको चाहिँ द्वन्द्व बढिरहेको छ नि पछिल्लो अवस्थामा। यो द्वन्द्वलाई चाहिँ कसरी हेर्नुहुन्छ? के छ अहिलेको पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ के भन्नुहुन्छ? एउटा जीवन्त गतिशील पार्टी भनेको हिरा जस्तै हो। हिरा चाहिँ विशेष राप र तापले र चापले बन्छ क्या। वाद विवाद संवाद हुन्छ, थेसिस एन्टिथेसिस सिन्थेसिसको प्रक्रियामा राजनीतिक शास्त्र अगाडि बढ्छ, राजनीतिक पार्टी पनि त्यसरी अगाडि बढ्छन्। त्यस कारणले गर्दाखेरि म त पोलिटिकल साइन्सको पिएचडी लेभलको मान्छे पनि हो। त्यस कारण मैले भन्नु पर्दाखेरि चाहिँ स्पष्ट रूपमा वादे वादे तत्त्वबोध जयते भने जस्तो हामी अगाडि बढ्नुपर्छ। एउटा मरणशील पार्टीमा कुनै बहस पनि हुँदैन, विवाद पनि हुँदैन, केही तपाईँको एकता सङ्घर्ष रूपान्तरणको प्रक्रिया पनि हुँदैन। नेकपामा त्यो छ, त्यो मैत्रीपूर्ण तरिकाले अगाडि जान्छ, शान्तिपूर्ण तरिकाले हल हुन्छ। नेकपा एकताबद्ध भएर अगाडि बढ्छ। तमिलो पानीमा माछा मार्न चाहने, नेकपालाई फुटोस् भनेर 33 कोटी देवता भाग्ने, अनि त्यसपछि तामा तुलसी भाग्नेहरूको सपना अन्तत उडायो सपना सबै हुरीले जस्तो भएर समाप्त हुनेछ। नेकपा यसरी नै चल्छ त? त्यसो भने यसरी नै त को चल्छ? तपाईँ पनि चल्नुहुन्न, म पनि चल्दिनँ। दिनपछि रात हुन्छ, रातपछि दिन हुन्छ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख हुन्छ। प्रकृतिको नियमलाई सतत पालना गरेर अगाडि बढ्नुपर्छ। कोरोनाको कहरको बिचमा पनि हामीले रुँदै हाँस्न जानेका छौँ। कोरोनामाथि विजय प्राप्त गर्छौँ र नेकपाले पनि आफ्नो भाग्य र भविष्य, जनताको भाग्य र भविष्यसँग जोडेर अगाडि बढाउनेछ। हस्, धन्यवाद। मलाई धन्यवाद दिनुहोस्। हस्, धन्यवाद तपाईँलाई। ल, तपाईँलाई पनि मिटर ब्याजमा मुरी धन्यवाद। थ्याङ्क यू।